क्यों कहूँ सुख रुहन के, इन प्यूसों रस रंग। आठों जाम आराम में, एक जरा नहीं दिल भंग। एक जरा नहीं दिल भंग। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। प्रिय सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा धामधनी राजी महाराज को कति ठुलो कृपा हामी सबैको जीवनमा बर्सिरहेको छ। परिक्रमा ग्रन्थ अन्तर्गत हामी लाल चबुतराको दिव्य शोभामा सुशोभित भई राजीलाई बीचमा राखेर वरिपरि बसेर उहाँको साथमा प्रेमका वार्तालाप गरिरहेको सुन्दर प्रसङ्ग। त्यहाँको दिव्य आनन्दको वर्णन कसरी गरौँ? शब्दातीत त्यो आनन्दको शब्दमा ल्याउन नसकिने त्यो दिव्य आनन्दको वर्णन कसरी गर्न सकिन्छ र? यी प्रसङ्गहरू चलिरहेका छन्। 11औं प्रकरणको आज 49 चौपाईदेखि 60 चौपाईसम्म चल्दैछ। सुरु गरौँ। क्यों कहूँ सुख रोहन के, बोलो श्री सद्गुरु महाराज को। रुहन के अर्थात् ब्रह्मात्माहरूको क्यों कहूँ सुख, त्यो आनन्दको वर्णन कसरी गरौँ? जो आठौं पोहर पिउपास, जो भनेको जो ब्रह्मात्माहरू चाहिँ आठै प्रहर पिउपास प्रियतम धामधनीको पासमा बसिरहनुहुन्छ। रात दिन सोहबत में, सोहबत में भनेको नजिकै सानिध्यतामा, रात दिन त्यस्ता ब्रह्मात्माहरू धामधनीको नजिकै चरणको आश्रयमा बस्नुहुन्छ। करे हाँस विलास, नजिकै चरणको नजिकै बसेर हास्य विनोद आनन्दका लीलाहरूमा सामेल हुनुहुन्छ। त्यस्ता ब्रह्मात्माहरूको सुख कसरी वर्णन गरौँ? क्यों कहूँ सुख रुहन के, हे सुन्दर साथजी, त्यस्ता दिव्य आत्मा ब्रह्मात्मा सुन्दर साथको आनन्दको वर्णन कसरी गरौँ? जो आठौं जाम दिन रात, जो ब्रह्मात्माहरू चाहिँ आठौं जाम आठौं प्रहर दिनमा पनि रात पनि सँगै धामधनीको साथमा आनन्दमा रहनुहुन्छ। प्रेम प्रीत स्नेह की, धामधनीको प्रेमको, धामधनी राजी महाराजको प्रीतिको अनि स्नेहको कृपाको छत्र छायामा बसेर त्यही प्रेमको अमृतको प्याला पिउनुहुन्छ। भर भर प्याले पिलात, भर भर प्याले प्यालालाई प्रेमको प्रेम रूपी अमृतको प्यालालाई राजी महाराजले जुन पिलाउनुहुन्छ त्यसलाई पिउनुहुन्छ। खुब आनन्द मग्न हुँदै सुन्दर साथहरू। क्यों कहूँ सुख रुहन के, हे सुन्दर साथजी, त्यस्ता ब्रह्मात्माहरूको दिव्य आनन्दको वर्णन कसरी गरौँ? जिनका साकी ए, साकी भनेको प्रेम रूपी अमृतको प्याला पिलाउने वाला, त्यस्ता स्वयं धामधनी राजी महाराज जो प्रेम रस अमृत पिलाउने वाला हुनुहुन्छ। धनी प्याले इश्क के, राजी महाराजको प्याला चाहिँ कस्तो के को प्याला पिलाउनुहुन्छ भने इश्कको प्याला, प्रेमको रसको प्याला पिलाउनुहुन्छ। भर भर रुहको दे, त्यो प्रेम अमृत रसको प्याला भरी भरिकन प्रेम रूपी इश्क रूपी प्यालालाई ब्रह्मात्माहरूको सामनेमा दिनुहुन्छ, पिलाउनुहुन्छ। क्यों कहूँ इन सुख की,
त्यो बेलाको दिव्य आनन्दको वर्णन कसरी गरौँ? जो सदा सोहबत धनी जात, धाम धनी का जात अथवा अङ्गना, स्वयं राजी महाराजका अङ्गना ब्रह्मात्माहरू सोहबतमा अथवा सानिध्यतामा नजिकै जो रहनुहुन्छ रात दिन, जो इस्क आराम में, जो ब्रह्मात्माहरू चाहिँ इस्क भनेको प्रेम, आराम में भनेको विश्राम गर्नु, प्रेममै विश्राम गर्नुहुन्छ, राज्यकै प्रेममा रात दिन विश्राम गर्नुहुन्छ। सो क्यों कहूँ इन मुख बात, त्यस्तो बेलाको आनन्दको वर्णन यो मुखले कसरी गर्न सकिएला र? क्यों कहूँ इन सुख की, कसरी यो सुखको वर्णन गरौँ? जिनका धनी खावन्द, जसको चाहिँ मालिक स्वयं राजी महाराज हुनुहुन्छ, प्राण प्रियतम हुनुहुन्छ। आठौं जाम रुहन पर, आठै प्रहर यस्ता ब्रह्मात्माहरूको उपरमा धाम धनी होत परसन्द, परसन्द भनेको प्रसन्न हुनु। राजी महाराज आठै प्रहर यस्ता ब्रह्मात्माहरूको पासमा खुब प्रसन्न भएर रहनुहुन्छ। क्यों कहूँ इन सुख की, यो सुखको, यो अखण्ड घर परमधामको दिव्य आनन्दको वर्णन कसरी गरौँ? जो ख्वाब में गैया भूल, जुन सुख चाहिँ, जुन आनन्द चाहिँ हामी ब्रह्मात्माहरूले ख्वाब भनेको यो सपनामय जगतमा आएर भुल्यौँ, त्यो आनन्दको वर्णन कसरी गरौँ? याद देने सुख अरस के, त्यही परमधामको आनन्द जसलाई हामीले भुलेका छौँ यहाँ बसेर, संसारमा बसेर, त्यसलाई याद दिलाउनको लागि धन्य भेजा यह सन्देश वाहक, धामधनी राजी महाराजले सन्देश वाहकलाई यहाँ पठाउनु भयो, धाम परमधामको दिव्य सन्देश समाचारको साथमा। क्यों कहूँ सुख हाँसिएको, त्यो हाँसिएको, हास्य विनोदको वर्णन परमधामको बीचमा राजी महाराजको साथमा प्रेम अमृतको प्याला पिउँदै गरेको हास्य विनोदको वर्णन कसरी गरौँ? जो ख्वाब में दैया भुलाए, जुन आनन्द चाहिँ हामीले ख्वाब भनेको यो सपना, यो झुठो सपना रूपी संसारमा आएर भुलेका छौँ। ऊपर फेर फेर याद देता है, अब त्यो आनन्दलाई फेर फेर बार बार याद दिलाउनुको लागि यहाँ स्वयं सद्गुरु यहाँ आउनुभयो। राजी महाराज स्वयं सद्गुरुको रूपमा यहाँ प्रकट भएर त्यो आनन्दको याद दिलाउनु भयो। पर पर्दा क्यों न जाए, तर परन्तु अज्ञान रूपी पर्दा चाहिँ केही गरी पनि हटेन। त्यो अज्ञान रूपी निन्द्राको पर्दा चाहिँ सद्गुरुले बार बार आएर सम्झाउँदा पनि हट्न सकेन। क्यों कहूँ सुख इनका, यो दिव्य आनन्दको वर्णन कसरी गरौँ? जासो धनी जी हाँसी करत, जासो जो ब्रह्मात्माको साथमा धाम धनी स्वयं राजी महाराजले हाँसी करत, हास्य विनोद गर्नुहुन्छ साथमा राखेर। ए विदा कहूँ मैं कितने, कति प्रकारले यसको वर्णन म गरौँ? जो रुहौँ धनीजी खिलावत, जो ब्रह्मात्माहरूलाई स्वयं राजी महाराजले खिलाउनुहुन्छ साथमा राखेर। क्यों कहूँ इन रुहन की, हे सुन्दर साथजी यस्ता ब्रह्मात्माहरूको त्यो दिव्य आनन्दलाई कसरी वर्णन गरौँ? धनीजी देखावे कई सुख, राजी महाराजले कैयौँ प्रकारले त्यो दिव्य आनन्दको रस पिलाउनुहुन्छ, दिव्य आनन्दको अनुभव गराउनुहुन्छ। दै सुख अखण्ड लज्जत, राज्यले के गर्नुहुन्छ भने त्यो अखण्ड घर परमधामको लज्जत अर्थात् आनन्दको अनुभव पल पल गराइरहनुहुन्छ।
ख्वाब देखाए के दुख। ख्वाब यो झुठो सपना रूपी संसारको दुःख सुखलाई देखाएर परमधामको त्यो दिव्य आनन्दको अनुभव गराउनुहुन्छ। क्यों कहूँ इन रुहन के, यी ब्रह्मात्माहरूको आनन्दको पारावार छैन। कसरी शब्दमा ल्याउँ? जो लेवत आठौं जाम, जो ब्रह्मात्माहरूले 8 प्रहर आफ्नो घर परमधाम दिव्य आनन्दको अनुभव गरिरहनुहुन्छ। बिना हिसाबे दिए आराम। धामधनी राजी महाराजले बिना हिसाबे अर्थात् असीमित दिए आराम, आराम अथवा आनन्द प्रदान गर्नुहुन्छ। धनीजीका यही काम, किनभने राजी महाराजको काम नै यही हो, ब्रह्मात्माहरूलाई दिव्य आनन्दको वर्षा गराउनु धामधनीको काम नै यही हो। वास्ते यिन रुहन के, यिनै ब्रह्मात्माहरूको लागि नै परहेज लिया धनीजीए। परहेज भनेको नियम, धामधनीले एउटा नियम बनाउनु भएको छ। यी ब्रह्मात्माहरूको लागि अखण्ड सुख निरन्तर रूपमा दिइरहनको लागि आफूले एउटा नियम नै बनाउनु भएको छ। 8औं जाम फेर फेर देऊ। राजी महाराज के विचार्नुहुन्छ भने 8 प्रहर फेर फेर बार बार पटक पटक निरन्तर रूपमा त्यो दिव्य आनन्दलाई म दिइरहँ भनेर नियम बनाउनु भएको छ। सुख रस अखण्ड जे, त्यो अखण्ड घर परमधामको जुन दिव्य आनन्द छ त्यसलाई म निरन्तर रूपमा दिइरहन्छु भन्ने नियम बनाउनु भएको छ। अब क्यों कहूँ इन सुख की, अब म यो सुखको वर्णन कसरी गरौँ? लिया ऐसा परहेज धनी धाम, यस्तो नियम स्वयं धामधनी राजी महाराजले लिनुभएको छ। जैसा बुज्रक साहेब, जसरी बुज्रक भनेको सर्वश्रेष्ठ हुनुहुन्छ, धामधनी राजी महाराज सर्वश्रेष्ठ जस्तो प्रकारले हुनुहुन्छ। सुख भी तिन माफक, अनि उहाँले राजी महाराजले दिने आनन्द पनि त्यही प्रकारको सर्वश्रेष्ठ छ। सुख भी तिन माफक, अब क्यों कहूँ इन सुख की, लिया ऐसा परहेज धनी धाम। जैसा बुजुर्ग साहेब, सुख भी तिन माफक, सुख भी तिन माफक। बोलो श्री अखंड परम धाम को प्रणाम प्रणाम।